उपदेशक 3:1-8 सबै कुराको लागि समय छ। औ संसारमा सबै कामको बेला छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ, बनाउने एउटा समय, रुने एउटा समय छ, हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ, नाच्ने एउटा समय, ढुङ्गा फ्याँक्ने एउटा समय छ, ती बटुल्ने एउटा समय, अँगालो हाल्ने एउटा समय छ, अँगालो नहाल्ने एउटा समय, भेटाउने एउटा समय छ, हराउने एउटा समय, राख्ने एउटा समय छ, फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ, सिउने एउटा समय, चुप्प लाग्ने एउटा समय छ, बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ, घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ, मिलाप गर्ने एउटा समय।